सो एक्साइज डिपार्टमेन्टको होम पेज ओपन भएपछि तपाईँले स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेर तपाईँको यो ई सर्भिसेस सेक्सनमा ई आबकारीलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँको लगइन युजर आइडी र पासवर्ड माग्छ। सो युजर आइडी र पासवर्ड चाहिँ तपाईँको रेजिस्टर्ड मोबाइल नम्बरमा वाया एसएमएस तपाईँलाई सेन्ड गरिन्छ। सो अगर सपोज तपाईँको मेसेज तपाईँको फोनमा आएको छैन भने चाहिँ तपाईँको यो राइट ह्यान्ड साइड कर्नरमा तपाईँले हेल्प डेस्कको नम्बरलाई कल गर्न सक्नुहुनेछ। उसको लागि चाहिँ हामी एउटा एफएलआर युजर आइडी र पासवर्ड हाल्नेवाला छौँ। So after entering the username and password, तपाईँले क्याप्चा हालिसकेर लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले आफ्नै लाइसेन्सीको ड्यासबोर्ड देख्नुहुनेछ। फर डेमो पर्पस एक्साइज लाइसेन्सी रिटेल शपको युजर आइडी र पासवर्ड हाल्नेवाला छौँ। सो तपाईँले युजर नेम पासवर्ड अनि यो क्याप्चा कोड हालिसकेपछि तपाईँले लगइन गर्नुहोस्। लगइन गरिसक्नु भएपछि तपाईँले आफ्नो स्क्रिनमा देख्नुहुँदै गरेको युजरको ड्यासबोर्ड देख्नुहुनेछ। सो फर्स्ट थिङ तपाईँ गएर लाइसेन्स रिन्युअलमा गएर चाहिँ ट्रान्ज्याक्सनमा गएर प्रिपेयर एप्लिकेसनमा जानुहोस्। सो प्रिपेयर एप्लिकेसनमा तपाईँकोमा क्लिक टु भ्यूमा फर्स्टमा तपाईँको प्रिन्ट लाइसेन्स इन्फो अप्सन छ। त्यो प्रिन्ट लाइसेन्स इन्फो अप्सनमा तपाईँले आफ्नै डिटेल्सहरू सबै हेर्नु सक्नुहुनेछ। फर इक्जाम्पल लाइसेन्सी नेम टाइपहरू हेर्नु सक्नुहुनेछ, मोड अफ अपरेसन हेर्नु सक्नुहुनेछ, सेल्सम्यान हो कि बारम्यान हो कि तपाईँको सेल्फ हो भने हेर्नु सक्नुहुनेछ। अनि सेकेन्ड चाहिँ तपाईँले अपडेट लाइसेन्स इन्फोमा चाहिँ तपाईँले आफ्नै लाइसेन्सहरू अपडेट गर्नु सक्नुहुनेछ। सो तपाईँले लाइसेन्स अप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँले लाइसेन्सलाई अपडेट गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट हो। तपाईँले लाइसेन्स अपडेट इन्फो गर्नु चाहिँ तपाईँले गर्नुको लागि चाहिँ तपाईँ क्लिक अपडेट लाइसेन्स इन्फोमा क्लिक गर्नुहोस्। स्टेप 2 की इन्फर्मेसनमा तपाईँले सर्टन स्टेप्सहरू इनपुट गर्नुपर्ने छ। फर इक्जाम्पल तपाईँको लाइसेन्स आइडी अटोफिल्ड हुन्छ, एक्साइज डिस्ट्रिक्ट पनि ग्याङटोक भनेर अटोफिल्ड हुन्छ तपाईँको। सपोज तपाईँको डिस्ट्रिक्ट वेस्ट हो भने गेजिङ भनेर अटोफिल्ड हुन्छ। सो लाइसेन्सी टाइप पनि अटोफिल्ड हुन्छ। अनि क्याटेगोरी अफ लाइसेन्स तपाईँको रिटेल हो कि बार हो कि सबै अटोफिल्ड हुन्छ। सो इन माई केस मैले चाहिँ अहिले रिटेल सपको मैले लाइसेन्स डेमो पर्पजको लागि, सो इट्स सोइङ एफएलआर सप। सो त्यहाँदेखि तपाईँको इस्टाब्लिसमेन्ट नेममा चाहिँ तपाईँले आफ्नै सपको नेम हाल्नुपर्ने छ। फर इक्जाम्पल इन रिटेल सपमा चाहिँ मैले मेरो आफ्नै नाम, फर इक्जाम्पल नाम एन्ड देन फरेन लिकर रिटेल सप लेख्नेछु। सो इन केस तपाईँको बार सप हो भने तपाईँले इस्टाब्लिसमेन्ट नेममा चाहिँ यता चाहिँ तपाईँले नै बार सपको नाम, होटेलको नाम लेख्न सक्नुहुनेछ। सो कन्ट्याक्ट मोबाइल नम्बर पनि तपाईँको अटोफिल्ड हुन्छ। सो तपाईँले चाह्यो भने तपाईँको आफ्नो इमेल आइडी पनि यता एन्टर गर्न सक्नुहुनेछ। एन्ड देन तपाईँले सबै अटोफिल गरिसकेर तपाईँले यो मोड अफ अपरेसनमा तपाईँको अगर लाइसेन्सीको सेल्सम्यान पनि छ भने एन्टर गर्न सक्नुहुनेछ। इफ तपाईँको सेल्फ आफै चलाउनु हुँदैछ भने सेल्फ गर्नु सक्नुहुनेछ। अर एल्स तपाईँले अगर तपाईँको सेल्सम्यान छ भने चाहिँ सेल्सम्यान क्लिक गर्नु पर्ने छ तपाईँले। सो सेल्सम्यानमा क्लिक गरिसकेर तपाईँले मुनि सेभ गर्नुपर्ने। सेभ गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट हो। सेभ गरेर ओके गर्नुहोस्। ओके गरेर स्टेप 3मा चाहिँ तपाईँको एड्रेसहरू तपाईँले एड गर्नुपर्ने छ।
एड्रेसमा चाहिँ तपाईँको लाइक साइट डिस्ट्रिक्ट तपाईँको अटोफिल्ड हुन्छ, तपाईँले साइट सब डिभिजन तपाईँले हाल्नु सक्नुहुनेछ। लाइक फर इक्जाम्पल मैले ग्याङटोक सब डिभिजन हालेको छु, सो पाक्योङ छ भने पाक्योङ हाल्नु सक्नुहुनेछ, रङपू रङली छ तपाईँको अप्सन छ इस्टको। सो यसमा पुलिस स्टेसन पनि मैले सरदार पुलिस स्टेसन अलरेडी फिलअप गरेको छु, तपाईँले त्यो पनि हाल्नु सक्नुहुनेछ तपाईँको आफ्नै पुलिस स्टेसन्सहरू। एन्ड देन एक्साइज सब डिभिजन पनि ग्याङटोक हालिसकेको छु। सो क्याटेगोरीमा लोकेसन क्याटेगोरीमा तपाईँको अब मेरो चाहिँ सामदोङ परेर चाहिँ मैले ब्लक हालेको छु। सो इन केस तपाईँको ग्याङटोकमा पऱ्यो भने तपाईँले म्युनिसिपल कर्पोरेसन पनि हाल्न सक्नुहुनेछ। म्युनिसिपल कर्पोरेसन हाल्यो भने ग्याङटोक म्युनिसिपल कर्पोरेसनमा क्लिक गर्यो एन्ड देन तपाईँले आफ्नै एरिया चुज गर्न सक्नु। बट इन माई केस मेरो केसमा चाहिँ म्युनिसिपल लाइसेन्स क्याटेगोरी चाहिँ मेरो ब्लक पऱ्यो। सो ब्लकमा चाहिँ मेरो रागदुङ तिनतेक एन्ड देन सामदुङ कम्बल। सो वार्ड नेम अप्पर सामदुङ। अन्त मेरो यो एड्रेस अफ द बिजनेस प्रिमाइसेसमा चाहिँ तपाईँले आफ्नै एक्ज्याक्ट साइटको लोकेसन भन्नु सक्नुहुनेछ। फर इक्जाम्पल इन माई केसमा चाहिँ मेरो अप्पर सामदुङ मेन्सन गर्छु। अप्पर सामदुङ मेन्सन गरेर मैले रोड नेम मेन्सन नगर्दा पनि हुन्छ। सो पिन कोडमा चाहिँ मैले म्यान्डेटरी हो, सो 737101 गरेँ। आफ्टर द्याट सेभ गर्नु पर्यो। ओके एन्ड देन तपाईँले सेभ गरेपछि चाहिँ तपाईँले स्टेप 3 को बादमा चाहिँ तपाईँले स्टेप 5 मा यहाँ गएर तपाईँ स्टेप 5 मा क्लिक गर्नुहोस्। स्टेप 5 मा चाहिँ तपाईँले आफ्नै मेम्बर डिटेल्सहरू एन्टर गर्न सक्नुहुनेछ। सो मेम्बर डिटेल्स एन्टर गर्नुको लागि तपाईँ स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेर तपाईँले आफ्नै मेम्बर नेम, लाइसेन्सिङ नेमहरू, मोबाइल नम्बरहरू पाउनुहुनेछ। सो तपाईँले अगर मोबाइल नम्बरमा या त मेम्बर नेम पाउनु छ भने चाहिँ तपाईँले यो क्लिक टु को अप्सनमा एडिटमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरेर तपाईँले आफ्नै लाइसेन्सीको नेमहरू सक्नुहुनेछ। सो फर इक्जाम्पल मैले आफ्नै मेम्बर नेम टिटिटी भनेर फर्स्ट नेम मिडल नेम र लास्ट नेम चाहिँ टिटिटी भनेर मेन्सन गरेको थिएँ। सो यसलाई म चेन्ज गरेर टेस्ट लेख्छु। सो त्यसरी नै तपाईँले आफ्नै फादर्स हस्बेन्ड नेम पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ यता एन्टर गरेर। डेट अफ बर्थ, प्यान कार्ड, आधार नम्बर पनि एन्टर गर्न सक्नुहुनेछ र मोबाइल नम्बर पनि तपाईँले एन्टर गर्न सक्नुहुनेछ। सो अपलोड फोटोमा तपाईँले चुज फाइलमा गएर तपाईँले आफ्नै लाइसेन्सीको पास फोटो हाल्न सक्नुहुनेछ। सो देन तपाईँ सेभ गरिदिनुहोस्। ओके स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरेर तपाईँले आफ्नै मेम्बर डिटेल्सहरूमा मेम्बर नेमहरू तपाईँले जे चेन्ज गर्नुभएको छ सबै यहाँ देख्नुहुनेछ। फोन नम्बरहरू पनि चेन्ज गर्नु भएको छ भने फोन नम्बर पनि देख्नुहुनेछ। सो इन माई केस मैले मोड अफ अपरेसन स्टेप 1 मा मैले मोड अफ अपरेसनमा सेल्सम्यान गरेको थिएँ। सो मैले सेल्सम्यानको डिटेल्स एन्टर गर्नुको लागि मैले फेरि माथि जानुहोस्, माथि गएर सेलेक्टमा गएर तपाईँले सेल्सम्यान क्लिक गर्नुहोस्। सो इन केस तपाईँको बार सप छ भने तपाईँले स्टेटसमा गएर तपाईँले बारम्यानको अप्सन पाउनुहुनेछ। सो इन माई केस मैले चाहिँ फरेन लिकर रिटेल सपमा मैले मोड अफ अपरेसन सेल्सम्यान गरेको छु। सो मैले यता मैले सेल्सम्यान एन्टर गरेँ। सो सेल्सम्यानको नेम हाल्नुपर्ने छ तपाईँले। सो फर इक्जाम्पल मैले एबिसी फर्स्ट नेम मिडल नेम र लास्ट नेम एबिसी हालेको छु। सो फादर्स नेम एन्टर गर्नुपर्ने छ तपाईँले। नेसनालिटी इन्डियन। सो तपाईँले डेट अफ बर्थ, प्यान कार्ड, आधार कार्ड, एड्रेस पनि हाल्नु सक्नुहुनेछ। सो मोबाइल नम्बर चाहिँ तपाईँको सेल्सम्यानको चाहिँ एन्टर गर्नुपर्ने म्यान्डेटरी हो। सो अपलोड फोटोमा तपाईँले सेल्सम्यानको पास फोटो अपलोड गर्नुपर्ने छ एन्ड देन तपाईँले सेभ गरिदिनुहोस्। ओके स्क्रोल डाउन गर्नुहोस्। सो स्क्रोल डाउन गरेर तपाईँले के देख्नुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँले आफ्नै लाइसेन्सीको नेम एन्ड देन मोबाइल नम्बरहरू सबै पाउनुहुनेछ डिटेल्सहरू। सो सेकेन्डमा चाहिँ तपाईँले अहिले भर्खर भर्नु भएको सेल्सम्यानको डिटेल्सहरू पाउनुहुनेछ लाइक मेम्बर सेल्सम्यानको नेम, सेल्सम्यानको मोबाइल नम्बरहरू, तपाईँको
आधार नम्बरहरू तपाईँले पाउनुहुनेछ। सो आफ्टर द्याट तपाईँ माथि जानुहोस्, माथि गएर चाहिँ स्टेप 6 मा तपाईँ क्लिक गर्नुहोस् अनि तपाईँ सेभ गरिदिनुहोस्। ओके, द्याट तपाईँ लाइसेन्स रिन्युअलमा गएर ट्रान्ज्याक्सनमा त्यहाँदेखि प्रिपेयर एप्लिकेसनमा क्लिक गर्नुहोस्। प्रिपेयर एप्लिकेसनमा क्लिक गरेर तपाईँको नेक्स्ट स्टेप चाहिँ के छ भने चाहिँ एप्लाई फर रिन्युअल। एप्लाई फर रिन्युअल गर्दाखेरि चाहिँ तपाईँले तपाईँको आफ्नो मेम्बर डिटेल्सहरू, तपाईँले मोबाइल नम्बरहरू, तपाईँको रिन्युअल पिरियडहरू तपाईँले एकपल्ट फेरि चेक गरिदिनुहोस्। सो इन केस तपाईँको मेम्बर नेम, मोबाइल नम्बरहरूमा तपाईँको केही मिस्टेक छ भने तपाईँले हाउसकिपिङमा गएर, युजर मेन्टेनेन्समा गएर, लाइसेन्स डेटा अपडेट पनि मा गएर तपाईँले आफ्नै सबै डिटेल्सहरू अपडेट गर्नु सक्नुहुनेछ। सो इन माई केस सबै करेक्ट छ, सो द्याट्स वाइ मैले सेभ एन्ड प्रोसिड गर्दैछु। सो ओके गरेँ। सो नेक्स्ट स्टेप चाहिँ तपाईँको डकुमेन्ट्सहरू अपलोड गर्ने हो। सो अपलोड गर्नुमा चाहिँ म फर्स्टमा चाहिँ तपाईँले आफ्नै रेलेभेन्ट डिपार्टमेन्टले मागेको डकुमेन्ट्सहरू अपलोड गर्नुपर्ने छ। सो यसमा मैले फर्स्टमा COI अपलोड गरेँ। सो चेक बक्सलाई क्लिक गर्नुहोस्, देन चुज फाइल, COI अपलोड गर्नुहोस्, एटेस्टेड COI, एन्ड देन सो यसरी नै तपाईँले अरूहरू पनि तपाईँले डकुमेन्ट्स डिपार्टमेन्टले मागेको अपलोड गर्न सक्नुहुनेछ। सो आफ्टर द्याट तपाईँ सेभ एन्ड प्रोसिड गरिदिनुहोस्। सो डकुमेन्ट्स एट्याच सक्सेसफुली भनेर आउँछ। सो ओके गरिदिनुहोस्। सो ओके गरेर तपाईँले आफ्नै रिन्युअल फिस, तपाईँले फी कति पे गर्नुपर्ने छ, सो अमाउन्ट तपाईँले मेन्सन गर्छ तपाईँको यता अमाउन्ट पेएबल। सो डेमो पर्पजको लागि हामीले 1 रुपिस लिएको छ। सो तपाईँको केसमा चाहिँ तपाईँको अमाउन्ट जति छ तपाईँले नोट गरेर राख्नुहोस् फर फ्युचर रेफरेन्सको लागि। सो सबमिट गरिदिनुहोस् एप्लिकेसनलाई।